टप 5 बेस्ट स्मार्टफोन्स अन्डर 12,000 इन नेपाल। साथीहरु, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा पाइने 12,000 भित्र आउने 5 वटा बबाल स्मार्टफोन्सहरुको बारेमा। आजको समयमा यस बजेटमा हजुरहरुले डेली युजको लागि राम्रोसँग चल्ने फोनहरु पाउन सक्नुहुन्छ। जुन बजेटमा हजुरहरुले डायनामिक आइलाइन 120 हर्ट्ज सम्मको रिफ्रेश रेट, 15 वाट सम्मको टाइप सी चार्जर पाउन सक्नुहुन्छ। सो आउनुहोस् जानु आजको लिस्टमा भएको यी 5 वटा फोनहरुको बारेमा। नम्बर 5 Itel A70। साथीहरु, Itel A70 लाई हजुरहरुले नेपाली बजारमा 4GB र्याम र 64GB इन्टरनल स्टोरेजमा रु 11,500 मा पाउन सक्नुहुन्छ। यस बजेटमा हजुरहरुले यो फोनलाई ठिकै मान्न सक्नुहुन्छ। यस मोबाइललाई हजुरहरुले हामीबाट लिनु भयो भने फ्री गिफ्ट्सको रूपमा टेम्पर ग्लास र एयरपड पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.6 इन्च 120 हर्ट्ज HD+ IPS LCD डिस्प्ले, Infinix T603 28 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 10 वाट चार्जर, 13 मेगापिक्सल ब्याक एन्ड 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 500 निट सम्मको पिक ब्राइटनेस पाउनुहुन्छ। यही बजेटको कुनै फोनहरुमा हजुरहरुले आईपी रेटिङ पाउन सक्नुहुन्छ भने यस फोनमा चाहिँ कुनै वाटर रेसिस्टेन्स प्राप्त गर्न सक्नुहुन्न। हजुरहरुले यस फोनमा 4G कनेक्सन, साइड माउन्टेड फिंगरप्रिन्ट र सिंगल स्पिकर सपोर्ट पाउनुहुन्छ। नम्बर 4 Infinix Smart 9। साथीहरु, Infinix Smart 9 लाई हजुरहरुले 3GB र्याम र 64GB इन्टरनल स्टोरेजमा रु 11,500 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.7 इन्च 120 हर्ट्ज HD+ IPS LCD डिस्प्ले, MediaTek Helio G81 12 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 10 वाट चार्जर, 13 मेगापिक्सल ब्याक एन्ड 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा पनि हजुरहरुले 4G कनेक्सन र साइड माउन्टेड फिंगरप्रिन्ट पाउन सक्नुहुन्छ र यस फोनमा हजुरहरुले डुअल स्पिकर समेत पाउन सक्नुहुन्छ। IP54 को वाटर रेसिस्टेन्स भएको यस फोनमा हजुरहरुले केही हदसम्म पानी पार्नु भयो भने पनि मोबाइल केही हुने छैन र यस फोनमा हजुरहरुले 500 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। जुन ब्राइटनेसले बाहिर घाममा स्क्रिन हेर्न अलि गाह्रो नै पर्न सक्छ। नम्बर 3 Motorola Moto E13। साथीहरु, Motorola Moto E13 लाई हजुरहरुले नेपाली बजारमा 2GB र्याम र 64GB इन्टरनल स्टोरेजमा रु 12,000 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.5 इन्च 120 हर्ट्ज HD+ IPS LCD डिस्प्ले, Infinix T606 12 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 10 वाट चार्जर, 13 मेगापिक्सल ब्याक एन्ड 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यस फोनमा हजुरहरुले 4G कनेक्सन स्पिड पाउनुहुन्छ भने कुनै पनि फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्न। यस फोनमा डल्बी एटमोस सपोर्ट भएको सिंगल स्पिकर पाउन सक्नुहुन्छ। IP52 को वाटर रेसिस्टेन्स भएको यस फोनमा हजुरहरुले 400 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। नम्बर 2 Tecno Spark Go 1। साथीहरु, Tecno Spark Go 1 लाई हजुरहरुले नेपाली बजारमा 2 वटा भेरिएन्टमा पाउन सक्नुहुन्छ। 3GB र्याम र 64GB इन्टरनल स्टोरेज भएकोलाई रु 11,750 र 4GB र्याम र 64GB इन्टरनल स्टोरेज भएकोलाई रु 12,550 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.67 इन्च 120 हर्ट्ज HD+ IPS LCD डिस्प्ले, Infinix T615 12 नानोमिटरको प्रोसेसर, 5000 mAh ब्याट्री विथ 15 वाट चार्जर, 13 मेगापिक्सल ब्याक एन्ड 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 4G कनेक्सन, डुअल स्पिकर सपोर्ट र साइड माउन्टेड फिंगरप्रिन्ट पाउन सक्नुहुन्छ। IP54 को वाटर रेसिस्टेन्स भएको यस फोनमा हजुरहरुले 480 निट सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ र यस फोनमा हजुरहरुले थप फिचर्स डायनामिक आइलाइन समेत पाउन सक्नुहुन्छ। नम्बर 1 Honor X5B। साथीहरु, हजुरहरुले नेपाली बजारमा Honor X5B लाई 4GB र्याम र 64GB इन्टरनल स्टोरेजमा रु 12,850 मा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 6.56 इन्च 90 हर्ट्ज HD+ TFT LCD डिस्प्ले, MediaTek Helio G36 12 नानोमिटरको प्रोसेसर, 5200 mAh ब्याट्री विथ 10 वाट चार्जर, 50 मेगापिक्सल ब्याक एन्ड 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। यस फोनमा हजुरहरुले 4G कनेक्सन, साइड माउन्टेड फिंगरप्रिन्ट र सिंगल स्पिकर सपोर्ट पाउनुहुन्छ। 530 निट सम्मको पिक ब्राइटनेस भएको यस फोन हजुरहरुले वाटर रेसिस्टेन्स भने पाउनुहुन्न। अब अन्तिममा म हजुरहरुलाई यही सजेस्ट गर्न चाहन्छु कि यदि हजुरहरु 12,000 को बजेटमा कुनै बेस्ट फोन खोज्दै हुनुहुन्छ भने हजुरहरुले Tecno Spark Go 1 लाई लिन सक्नुहुन्छ र यसमा केही बजेट थप्न सक्नुहुन्छ भने हजुरहरुले Redmi 14C लाई समेत कन्सिडर गर्न सक्नुहुन्छ। र यदि हजुरहरु कुनै फोन अनलाइन पर्चेज गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको लिंकबाट डाइरेक्ट बाइ गर्न सक्नुहुन्छ या त कमेन्टमा दिएको नम्बरमा WhatsApp मेसेज गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु।